फेरि पनि यो अनलाइन मेसेज सुन्न जानेछौँ। प्रथम प्रभुको महिमा होस् अनि सबैलाई येशू ख्रीष्टको मिठो नाउँमा जय मसीह। र हामी ब्यालो नगरिकन हामी झट्टै परमेश्वर वचन पढ्न जानेछौँ। एफिसीको पत्र 6 अध्यायको 10 देखि 17 पदसम्म। अन्तमा परमप्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, शैतानका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमप्रभुको सारा हात हतियार धारण गर। किनकि हाम्रो यो लडन त मानिसहरूका विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दृष्टाएका अत्यन्त सेनाहरूका विरुद्धमा हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्बर सत्यताले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो। आऊ, खुट्टामा मिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। ती बाहेक विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। आऊ, मुक्तिको टोप लगाऊ र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। र हामीले बाइबल धर्मशास्त्रबाट हामीले सुन्न सक्यौँ। र आजको वचनको टपिक छ, वचनको शीर्षक छ द क्रिस्चियन वारियर विथ स्ट्यान्ड्स अन द ब्याटलफिल्ड। क्रिस्चियन योद्धा युद्धभूमिमा दृढसँग उभिन्छ। अर्थात् क्रिस्चियन योद्धा युद्धभूमिमा डटिरहन्छ भनिकन। र म यहाँबाट के भन्न चाहन्छु भनेदेखि, जब हामी सम्पूर्ण इजरायलको हामी इतिहासलाई हेर्छौँ भनेदेखि त्यहाँनिर यति विघ्न लडाइँमाथि लडाइँ अनि सङ्घर्षमाथि सङ्घर्ष र रक्तपातमाथि रक्तपात भएको हामी पाउँछौँ। र अनि इजरायलीहरूले आफ्नो राष्ट्रियता अनि आफ्नो धार्मिकता र आफ्नो अस्मिता या अस्तित्व बचाउनुको लागि युद्ध सङ्घर्ष गरिरहनु पर्थ्यो। र म यहाँबाट यही आत्मिक कुरालाई म यहाँबाट चाहिँ ल्याउन चाहन्छु आशिषको रूपमा कि त्यसै नै आज एउटा मसीह जीवन पनि एउटा युद्ध स्तरको यो जीवन हो। क्रिस्चियन जीवन चाहिँ एउटा सङ्ग्रामको जीवन हो। र अनि हामी यहाँ देख्छौँ एउटा योद्धाले, एउटा सिपाहीले ब्याटल ड्रेस या उसले युद्धको वेशभूषाले आफैलाई सुसज्जित पार्दछ। त्यसै नै आज हामीले पनि परमेश्वरको सारा हात हतियारले, यहाँ लेखेको छ कि परमेश्वरको सारा हात हतियारले आफैलाई, माने सारा अस्त्र शस्त्रले चाहिँ आफैलाई के गर्नुपर्छ कि सुसज्जित पार्नुपर्छ भनिकन। र अनि हामी यहाँ देख्दछौँ आज परमेश्वरले दिनुभएको यो सारा आत्मिक अस्त्र शस्त्रले आफैलाई बलियो र शक्तिशाली तुल्याउनुपर्छ। आमेन। र अनि हामी आज अन्तिम दिनहरूमा छौँ। अनि आज हामी एउटा युद्ध स्तरमा छौँ र आत्मिक हामी युद्ध स्तरमा छौँ। र यहाँनिर अघि हामीले पढ्यौँ जस्तो सत्यताको पटुका भनिकन, अनि अरू धार्मिकताको छातीपाता भनिकन, अनि सुसमाचारको जुत्ता, विश्वासको ढाल, अनि मुक्तिको टोप र आत्माको तरवार। र अनि यो सारा
परमेश्वरको यो आत्मिक हात हतियार अस्त्र शस्त्र धारण गर्नु भनेको छ। एउटा मात्रै गरेर भएन, जस्तो सत्यताको पटुका मात्रै बाँधेर भएन, या धार्मिकताको छातीपात्रा मात्रै लगाएर भएन, अनि सुसमाचारको जुत्ता मात्रै लगाएर भएन। तर आज हामीले यहाँ धर्मशास्त्रमा लेखे अनुसार सारा होल हामीले जम्मै हामीले परमेश्वरको हामीले यो आत्मिक हात हतियार हामीले यो अस्त्र शस्त्र हामीले चाहिँ आज धारण गर्नुपर्छ। आमेन। र आज यो सत्यताको पटुका, अनि सत्यताको पटुकाले हामीलाई बल दिन्छ, शक्ति दिन्छ, अनि हाम्रो सारा यसले शरीरलाई चाहिँ यसले लगाएको कुरालाई चाहिँ यसले पक्रिने कुरा गर्छ, थाम्ने कुरा गर्छ। अनि धार्मिकताको छातीपात र आज हामीले आफ्नो हृदयको अवस्थालाई आज हामीले कायम राख्नुपर्छ भन्ने कुराहरू छ। अब सुसमाचारको जुत्ता, हामीले सुसमाचारको हामीले कायम राख्नुपर्छ। अनि विश्वासको ढाल र यो सबै हात हतियार हाम्रो साथमा हुनु पर्यो। विश्वासको ढाल, यो विश्वासको ढाल चाहिँ जब यो रोमी सिपाहीहरूले यो लडाइँमा बोक्थ्यो, तिनीले धारण गर्थ्यो। यो ढाल चाहिँ 2.5 फिट चौडा हुन्छ, अनि यसको हाइट या यसको लम्बाइ चाहिँ 4 फिट हुन्छ। अनि यो ढालले चाहिँ आफैलाई बचाउन सक्छ, आफैलाई लुकाउन सक्छ। अनि मुक्तिको टोप, यहाँले मुक्तिको टोप र अनि हामीले यो पाइलिनु पर्छ। अनि हामी देख्छौँ आत्माको तरवार जो परमेश्वरको वचन हो। अनि हामीले जसरी प्रभु मसीहले पनि परमेश्वरको वचन कुनै पनि परिस्थितिमा उहाँले परमेश्वर वचनलाई उहाँले उद्धृत गर्नुभएको छ, उहाँले घोषणा गर्नुभएको छ। त्यसरी नै आज हामीले पनि आत्माको तरवार जो परमेश्वरको वचन हो र हामीले आज परमेश्वरको वचन हामीले दाबी गर्नु पर्यो, हामीले घोषणा गर्नु पर्यो यी कुराहरू। अनि यहाँनिर प्रार्थना पनि छ, यो अति नै बहुमूल्य कुराहरू छ। र आज यहाँ लेखेको छ कि परमेश्वरले दिनुभएको यो हाम्रो एउटा विश्वासीको यो जो हात हतियारहरू छ, यो एउटा हाम्रो रिसोर्सेस पनि हो, यो एउटा हाम्रो संसाधन हो। अनि आज हामीमा यो हुनुपर्छ र सारा आत्मिक अस्त्र शस्त्रले आफैलाई चाहिँ हामीले बलियो र शक्तिशाली हामीले बनाउनु पर्छ। तब मात्रै हामी, अब हाम्रोमा एउटा दुईटा यो हतियार भएर भएन। जो यहाँ लेखेको छ यो सारा हात हतियार, यो 6बाट नै यो सारा हात हतियार आज हामीले धारण गरेको हुनुपर्छ। तब चाहिँ हामी सुरक्षित रहन्छौँ। तब चाहिँ दुष्टले हामीलाई कुनै पनि क्षेत्रमा हाम्रो त्यसले हाम्रो हृदयको अवस्थामा, अनि त्यसले हाम्रो विश्वासमा, अनि त्यसले हाम्रो अनि मुक्तिको क्षेत्रमा त्यसले हामीलाई प्रहार गर्न सक्दैन। र आज यो सारा हात हतियारले हामी चाहिँ सुसज्जित हुनुपर्छ भनिकन यहाँ धर्मशास्त्रमा यसरी लेखेको छ। अनि जकरिया 4:6ले पनि भनेको छ, न त बलले न त शक्तिले तर आत्माले भनी सेनाको परमप्रभु भन्नुहुन्छ। आमेन। र आज हामीलाई यो सबै हात हतियार हामीलाई आज धारण गर्नु हामीलाई आवश्यक छ। तब मात्रै हामी दुष्टको विरुद्धमा हामी त्यसलाई हामी अफेन्सिभ पनि हामी हुन सक्छौँ, अनि हामी डिफेन्सिभ पनि हुन सक्छौँ। आमेन। परमेश्वरको यो
जो वचन रूपी तरवार छ, जो परमेश्वरको यो तरवार छ, यो चाहिँ एकदमै यो चाहिँ आक्रमणकारी हुँदछ, यो चाहिँ एकदमै सुरक्षाकारी हुँदछ। र यस कारणले गर्दाखेरि आज हामीले सबै दुष्टको अग्निबाणलाई हामीले यसलाई निभाउन सक्छौँ, तब हामी यसलाई रोक्न सक्छौँ। आमेन, प्रेज द लर्ड। अनि हामी यहाँ देख्छौँ यहाँनिर विश्वासको ढाल, अघि मैले तपाईँलाई ढालको त्यसको केही तपाईँलाई त्यसको लम्बाइ चौडाइ तपाईँलाई मैले बताएँ कि ढाल चाहिँ 2.5 फिट चौडा हुन्छ अनि 4 फिट त्यो अग्लो हुन्छ या लामो हुन्छ, अनि त्यसले पुरा सुरक्षा दिँदछ। अर्थात् आज हाम्रोमा चाहिँ एकदमै नहल्लिने खालको दृढ विश्वास हुनुपर्छ। हाम्रोमा नहल्लिने खालको यो दृढ विश्वासले मात्र हामी दुष्टको अग्निबाणलाई हामी निभाउन सक्छौँ अनि हामी रोक्न सक्दछौँ। आमेन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यसमा म जोड दिन चाहन्छु कि आज हामी विश्वासीको जीवनमा कि आज हामीमा परमेश्वरले दिनुभएको यो आत्मिक हात हतियारहरू, यो आत्मिक अस्त्र शस्त्र जो यहाँनिर लेखेको छ, जस्तो सत्यताको पटुका, धार्मिकताको छातीपाता, सुसमाचारको जुत्ता, विश्वासको ढाल, आत्माको तरवार, र आज हामीमा यो हुनुपर्छ। अनि अन्तमा प्रार्थना पनि लेखेको छ, प्रार्थना। र आज हाम्रोमा हामी एउटा प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ, त मात्रै हामी यो अन्तिम दिनहरूमा आज दुष्टको पनि थुप्रै युक्तिहरू छ, त्यसको थुप्रै रणनीतिहरू छ, त्यसले आज हाम्रो आत्मिक जीवनमा त्यसले प्रहार गर्न चाहन्छ, त्यसले हामीलाई आक्रमण गर्न चाहन्छ, त्यसले हामीलाई घात पुर्याउन चाहन्छ। यदि हामीहरूमा यो आत्मिक हतियार जो अघि हामीले सुन्यौँ, सत्यताको पटुका हामीले ध्यान गरेका छौँ भने, धार्मिकताको छातीपाता अनि सुसमाचारको जुत्ता र विश्वासको ढाल, आत्माको तरवार, त मात्रै हामी यो दुष्टको त्यसको युक्तिहरूलाई, त्यसको अग्निबाणहरूलाई हामी रोक्न सक्छौँ अनि हामी त्यसलाई निभाउन पनि सक्छौँ। प्रेज द लर्ड। र अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, आज हाम्रो आत्मिक युद्धमा हाम्रो यो स्पिरिचुअल ब्याटल हो र अनि यसमा हामीले आज विजेता र सफलताको रहस्य, यो मिस्टेरी चाहिँ कि यो हाम्रो विश्वास र आज्ञाकारिता हो। आमेन। र यो एउटा हाम्रो आत्मिक युद्धमा चाहिँ, हाम्रो आत्मिक युद्धमा, हाम्रो स्पिरिचुअल ब्याटलमा के आज विजेता र सफलताको के रहस्य, एउटा मिस्टेरी रहस्य चाहिँ हाम्रो विश्वास र आज्ञाकारिता हो। प्रेज द लर्ड। जब हाम्रो जीवनमा हामीले नहल्लिने विश्वास, हामी दृढ विश्वास अनि हामीले अनक्वेसनेबल, हामीले ओबिडियन्स, अकाट्य आज्ञाकारिता, यहाँ अङ्ग्रेजीमा भन्दछ अनक्वेसनिङ ओबिडियन्स। जसरी आज हामी पनि एउटा के हौँ, हामी आत्मिक योद्धाहरू हौँ, हामी ख्रिस्टको हामी आत्मिक योद्धाहरू हौँ। जसरी एउटा सिपाही र ऊ आफ्नो स्थानमा डटिरहन्छ, ऊ त्यहाँ दृढताको साथमा ऊ त्यहाँ उभिरहन्छ र ऊ विश्वास योग्यताको साथमा, आज्ञाकारिताको साथमा त्यहाँ ऊ डटिरहन्छ, उभिरहन्छ। त्यसरी नै आज हामी पनि आज विश्वासमा, आज्ञाकारितामा हामी जब कायम रहन्छौँ, हामी डटिरहन्छौँ भनेदेखि अवश्य त्यहाँ
ठुलो रहस्यमय कुराहरू हुँदै गरेको हुनेछ। आमेन। अनि हामी देख्छौँ त्यहाँ लेखेको छ पहिलो यूहन्ना 5 अध्यायको 4 पदमा परमेश्वरबाट उत्पन्न भएकोले चाहिँ त्यसले संसारमाथि विजय गर्छ। परमेश्वरबाट उत्पन्न भएकोले चाहिँ संसारमाथि विजय गर्छ, संसारलाई जित्छ। अनि दोस्रो, संसारमाथि विजय हुने विजय चाहिँ हाम्रो विश्वास हो। आमेन। र के आज हामीमा यो ढाल जस्तो, तपाईँलाई मैले बताएँ ढालको त्यसको लम्बाइ चौडाइ, त्यसको नापजोक मैले बताएँ कि त्यो 2.5 फिट चौडा हुन्छ ढालको, जो एउटा रोमी सिपाहीको हातमा हुन्छ, उसले धारण गरेको हुन्छ। अनि त्यसको हाइट या त्यसको लम्बाइ हुन्छ 4 फिट। त्यसले सम्पूर्ण शरीरलाई त्यसले ढाक्छ या सुरक्षित राख्छ। त्यस्तै प्रकारको हाम्रो विश्वास, ढाल जस्तो ठुलो विश्वास, ढाल जस्तो सुदृढ विश्वास, येशूमा राखेको विश्वास छ भनेदेखि चाहिँ हामी आज संसारलाई हामी जित्न सक्छौँ, अर्थात् दुष्टमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। आमेन। अनि यहाँ दोस्रो तिमोथी त्यहाँ 2 अध्यायको 3 पदमा पावलले तिमोथीलाई एउटा सैनिक भाषामा, एउटा मिलिटरी भाषामा चाहिँ र उसले त्यो कर्तव्य, उसको जिम्मेवारीलाई त्यहाँनिर हामी बुझाएको त्यहाँ देख्छौँ। जस्तो एउटा ख्रिस्टको असल सिपाहीले चाहिँ दुःख कष्ट भोग्नुपर्छ भनिकन, अनि एउटा ख्रिस्टको असल सिपाही भएको कारण र उसले चाहिँ एउटा कडा अनुशासनमा ऊ रहेको हुन्छ अनि पुरा आज्ञाकारितामा अनि समर्पणतामा उसले जीवन जिएको हुन्छ। आमेन। प्रेज द लर्ड। र यस्तै प्रकारले म के भन्न चाहन्छु भनेदेखि आज एउटा ख्रिस्टको असल सिपाहीले चाहिँ विश्वासको उत्तम लडन त उसले लड्नु पर्दछ। आमेन। र आज म यहाँबाट के भन्न चाहन्छु भने विशेष तपाईँहरूलाई संक्षेपमा भनौँ, यसको सारांश भनौँ कि आज हामीले किन चाहिँ यो सारा परमेश्वरको यो आत्मिक हतियार, हामीले अस्त्र शस्त्र किन चाहिँ धारण गर्नु भन्दाखेरि चाहिँ आज हाम्रो क्रिस्चियन जीवन चाहिँ आज हाम्रो यो सङ्घर्षको जीवन हो, हाम्रो यो आत्मिक लडाइँको जीवन हो। अनि हामी आज सुतिरहन सक्दैनौँ, हामी आलस्यमा रहन सक्दैनौँ, तर हामी प्रभुको निम्ति आज हामी केही गर्न चाहन्छौँ। आमेन। र अनि आज हामी ख्रिस्टको हामी असल सिपाहीहरू हौँ भनेदेखि चाहिँ आज हामीले एउटा कडा अनुशासन हामी रहनुपर्छ अनि हामीले आज्ञाकारिता हामी रहनुपर्छ। जसरी हामी देख्छौँ यसो ख्रिस्ट उहाँ कि उहाँ परमेश्वरको घरमा उहाँ विश्वासयोग्य र आज्ञाकारिताको जीवन उहाँले बिताउनु भयो। यसै कारण हामी देख्छौँ त्यहाँ क्रुसमा, अनि हामी त्यहाँ देख्छौँ उहाँ त्यहाँनिर परमेश्वरको त्यहाँनिर महिमा भएको छ। आमेन। त्यहाँ परमेश्वरको सामर्थ्य त्यहाँ प्रकट भएको छ। परमेश्वरले पनि विश्वासयोग्यताको जीवन, आज्ञाकारिताको जीवन उहाँले अन्तसम्म निभाउनु भएको छ। अनि उहाँको विश्वासयोग्यतामा, उहाँको आज्ञाकारितामा चाहिँ हामी त्यहाँ देख्छौँ त्यहाँ परमेश्वरको सामर्थ्य प्रकट भएको छ। आमेन। अझ यस्तै प्रकारले हामी पनि विश्वासयोग्यतामा रहन्छौँ, हामी विश्वासमा बलियो रहन्छौँ। त्यो एउटा योद्धा, एउटा ख्रिस्टको योद्धा, एउटा ख्रिस्टको सिपाही जसरी रणभूमिमा विश्वासको उत्तम लडाइँमा
त्यस्तै प्रकारले आज हामी पनि यो विश्वासको लडन्तमा, यो आत्मिक लडन्तमा आज हामी विश्वास योग्यता हामी रहिरहन्छौँ, आज्ञाकारितामा रहिरहन्छौँ, हामी डटिरहन्छौँ, आफ्नो स्थान छोड्दैनौँ, आफ्नो कर्तव्य छोड्दैनौँ, आफ्नो विश्वास छोड्दैनौँ भनेदेखि अवश्य त्यहाँ परमेश्वरको सामर्थ्य प्रकट हुनेछ। आमेन। त्यहाँ परमेश्वरको महिमा प्रकट हुनेछ। प्रेज द लर्ड। अनि यहाँनिर दोस्रो कन्तीमा त्यहाँ 10 अध्यायको 4 पदमा पनि पावलले भन्दछ कि आज हाम्रो ईश्वरीय युद्धको अस्त्र शस्त्रले चाहिँ दुष्टको किल्लाहरू, गढहरू चाहिँ त्यसले भत्काउँदछ। आमेन। आज जुन यो ईश्वरीय यो आत्मिक हतियारहरू छ नि, यो अस्त्र शस्त्रहरू छ नि, यो आज संसारको भन्दा यो धेरै नै शक्तिशाली छ। आमेन। जुन चाहिँ परमेश्वरले आज हामीलाई यहाँ एफिसी 6 अध्यायको जब 10 देखि 17 सम्म हामीले पढ्यौँ कि यो हामीले सत्यताको पटुका, अनि हामीले धार्मिकताको छातीपाता, अनि सुसमाचारको जुत्ता, विश्वासको ढाल, अनि हामीले मुक्तिको टोप, हाम्रो मुक्तिको टोप, हामीले हाम्रो माइन्डलाई, हामीले हाम्रो यो शिरलाई, अनि यो जुन हेलमेट भन्छ, हेलमेट मुक्तिको टोप, जस्तो अहिले धेरै प्रकारको सामग्री बनाइएको छ लडाइँमा लगाउनका लागि, अनि त्यो गोलीको प्रहारबाट बचाउनका लागि, जस्तो बुलेट प्रुफ हेड गियर हुन्छ, अनि बुलेट प्रुफ ज्याकेट हुन्छ। यो त्यस्तै हो, हतियार हो। त्योभन्दा पनि आज यो शक्तिशाली हतियार हो। आमेन। जब हामी परमेश्वरको यो हात हतियारलाई हामी धारण गर्छौँ, हामी ख्रिस्टको हामी एउटा शक्तिशाली हामी त्यहाँ योद्धाको रूपमा हामी देखिँदै गरेको हुन्छ। आमेन। जब हामी यो अस्त्र शस्त्रलाई, जब हामी यो हात हतियारलाई हामी धारण गर्दछौँ, अवश्य त्यो दुष्ट आत्मा, त्यो दुष्टहरू तिनीहरू डराउँदछ। आमेन। तिनीहरू काम्दछ। तर हाम्रोमा यो सबै हुनु पर्यो है। खालि हाम्रोमा सत्यताको पटुको मात्रै भएर भएन, धार्मिकताको छातीपात्र मात्रै भएर भएन, अनि विश्वासको ढाल मात्रै भएर भएन। त जम्मै यहाँ दिएको यो 6वटा यो सबै परमेश्वरको यो आत्मिक यो अस्त्र शस्त्र, यो ईश्वरीय यो हात हतियार हामीले जब धारण गर्छौँ नि, आज हामी शक्तिशाली हुँदै गरेको हुन्छ। आमेन। हामीलाई प्रहार गर्न सक्दैन त्यो आत्मिक दुष्टै सेनाहरूले, त्यो दुष्टहरूले हामीलाई प्रहार गर्न सक्दैन। न त हाम्रो कम्बरमा, न त हाम्रो हृदयमा, न त हाम्रो माइन्डमा, न हाम्रो विश्वासमा, न हाम्रो मुक्तिमा, त्यसले हामीलाई प्रहार गर्न सक्दैन। आमेन। जब हामीले यो आत्मिक यो परमेश्वरको यो हात हतियार हामीले धारण गरेको छौँ भनेदेखि। आमेन। प्रेज द लर्ड। र अनि तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि यहाँदेखि अझै यहाँ पावल प्रेरितले यति धेरै सङ्घर्ष गरेको छ। हामीलाई थाहा छ पावल प्रेरितको बारेमा। यहाँ पावलले भनेको पनि छ कि यहाँ पहिला तिमोथी 6:12 कि मैले उत्तम लड्न लडेको छु, अनि मैले आफ्नो विश्वास बचाइराखेको छु, मैले आफ्नो दौड सिद्धाएको छु। आमेन। यहाँ पावलको जीवन हामी हेर्छौँ कि उसको यहाँ लडन्तको जीवन छ, अनि यहाँ पावलको जीवन यहाँ एउटा योद्धा जस्तो पावल, एउटा ख्रिस्टको सिपाही झैँ पावल यहाँ परमेश्वरको सुसमाचारको रक्षाको लागि, अनि मण्डलीको लागि, अनि पावलले पाएको जो अधिकार, पावलले पाएको उत्तरदायित्व, यी सबै कुराहरूको सुरक्षाको लागि
अनि परमेश्वरको मण्डलीलाई बचाउनको लागि आज पावल चाहिँ यहाँ हामी देख्छौँ एउटा युद्ध स्तरमा छ। आमेन। यस्तै प्रकारले यहाँबाट म यो भन्न चाहन्छु, आज हामी प्रभुको लोकहरू, हामी विश्वासीहरू, हामी सुतिरहन सक्दैनौँ। अनि आज हामी आलस्यमा हामी रहन सक्दैनौँ। यदि हामी यो अस्त्र शस्त्र धारण गरेका छौँ भनेदेखि, यदि हामीले परमेश्वरको प्रेमलाई बुझेका छौँ भनेदेखि, यदि हामीले नयाँ जीवन पाएका छौँ भनेदेखि, यदि हामीले मुक्तिको अनुभव गरेका छौँ भनेदेखि, आज हामी विश्वासीहरू, हामी मण्डलीको लोकहरू आज हामी सुतिरहन सक्दैनौँ। आज हामी आलस्यमा रहन सक्दैनौँ। तर हामी अवश्य हामी यो सबै, यो सारा हात हतियार धारण गरेर आज हाम्रो लडाई रगत र मासुको विरुद्धमा होइन, तर हाम्रो लडाई चाहिँ त्यो आत्मिक दुष्टाइ सिनीहरूको विरुद्धमा हो। आमेन। प्रेज द लर्ड। र आज कतिपल्ट यहाँ पावलले भनेको छ, आज एफिससमा आज मैले जङ्गली जानवर जस्तो स्वभाव भएको, चरित्र भएको मानिससँग मैले लडन्त गर्नु परेको छ। आमेन। यहाँ पावलको जीवन एउटा लडन्तको जीवन छ। एउटा पावलको जीवन एउटा ब्याटल फिल्डमा छ, युद्ध भूमिमा छ। हामी देख्छौँ पावल उसको एक यात्राको बाद अर्को यात्रा, एक सुसमाचारको बाद अर्को सुसमाचार, अनि मण्डलीलाई झुटा शिक्षकबाट बचाउनको लागि मण्डलीलाई अनि बुवासुरुबाट बचाउनको लागि पावलले यहाँ लडन्त जारी गरेको छ। एउटा कन्फ्लिक्ट, स्पिरिचुअल कन्फ्लिक्ट, एउटा आत्मिक दबन्द, एउटा लडाई। प्रेज द लर्ड। त्यस्तै प्रकारले आज हाम्रो क्रिस्चियन जीवन, एउटा मसीही जीवन, आज हामी सुत्न सक्दैनौँ आरामले, हामी आलस्यमा रहन सक्दैनौँ। अघि मैले भन्दै थिएँ कि मुक्तिको टोप त्यो चाहिँ एउटा बुलेट प्रुफ हेड गियर जस्तो हो। त्यो चाहिँ बुलेट प्रुफ त्यो हेलमेट हुन्छ। त्यो हेलमेटलाई चाहिँ त्यसलाई गोलीले छेड्दैन, त्यसलाई कुनै बमको चोइटाले पनि त्यसलाई छेड्दैन। त्यसले टाउकोलाई, शिरलाई त्यसले सुरक्षित राख्दछ, त्यसले माइन्डलाई त्यसले सुरक्षित राख्दछ। प्रेज द लर्ड। यस्तै प्रकारले कतिपल्ट आज हाम्रो यो पनि भनेको छ, आवर माइन्ड इज ब्याटल फिल्ड। हाम्रो यो माइन्ड, हाम्रो मन पनि एउटा ब्याटल फिल्ड जस्तो हो। यहाँ केही न केही चलिबस्छ। यसकारण आज हामीले हाम्रो माइन्डलाई हामीले आज सुरक्षित राख्नुपर्छ। यस्तै प्रकारले आज हामीले त्यो मुक्तिको टोप, त्यो चाहिँ बुलेट प्रुफ हेड गियर हो, त्यो हामीले धारण गर्नु अति जरुरी छ। आमेन। जब हाम्रो माइन्ड बिग्रियो भनेदेखि हामी केही पनि गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि आज हामीले त्यो बुलेट प्रुफ हेड गियर लगाउनुपर्छ, त्यो मुक्तिको टोप लगाउनुपर्छ। आमेन। प्रेज द लर्ड। हेर्दा अनि दुष्टले नि हाम्रो आत्मिक आशिषहरू, हाम्रो आत्मिक शक्तिहरू त्यसले चोर्नु त्यसले चाहन्छ। हामीलाई थाहा छ बाइबलमा त्यसरी स्यामसनको त्यति शक्तिशाली व्यक्ति त हामी देख्छौँ, दुष्टले उसको सबै आशिषहरू, दुष्टले उसको सबै आत्मिक शक्तिहरू सबै खोसेको छ, चोरेको छ। र अन्तमा सिमसनको उसको मृत्यु बडो दुःखलाग्दो भएर गएको छ। र आज दुष्टले तपाईँ र मेरो जीवनमा त्यसले तपाईँ र मैले पाएको आशिष, तपाईँ र मैले पाएको त्यो आत्मिक शक्तिहरू, सत्यताको पटुका, धार्मिकताको छातीपाता,
सुसमाचारको जुत्ता, विश्वासको ढाल, मुक्तिको टोप अनि आत्माको तरवार त्यसले आज चोर्न चाहन्छ, त्यसले लुट्न चाहन्छ। तपाईँ र मलाई त्यसले नाङ्गो बनाउन चाहन्छ। यसकारण के हो, तपाईँलाई आज मेरो सन्देशमा यही भन्न चाहन्छु कि आज मेरो सन्देशको टपिक पनि यही छ, द क्रिस्चियन वारियर विथ स्ट्यान्ड अन द ब्याटल फिल्ड। एउटा क्रिस्चियन योद्धा चाहिँ युद्ध भूमिमा चाहिँ ऊ दृढसँग ऊ उभिन्छ, अर्थात् ऊ डटिरहन्छ। यस्तै प्रकारले प्रिय आज हामी ख्रिस्टको आज असल सिपाहीहरू हौँ। ख्रिस्टको असल सिपाहीहरू झैँ आज हामीले पनि यो परमेश्वरले दिनुभएको हामीले यो हात हतियारहरू, यो अस्त्र शस्त्रहरू हामीले धारण आज हामीले गरेका छौँ भनेदेखि अवश्य त्यो दुष्टको अग्निबाणहरू हामी रोक्न सक्नेछौँ। आमेन। अवश्य त्यो दुष्टको अग्निबाणहरू हामी निभाउन सक्नेछौँ। प्रेज द लर्ड, प्रेज द लर्ड। र अन्तमा यहाँ पावल प्रेरितले चर्चको मण्डलीको अखण्डता र पवित्रता कायम राख्नुको निम्ति चाहिँ उसले सङ्घर्ष युद्ध गरिराखेको थियो। त्यसरी नै म तपाईँलाई बेसी भन्न चाहन्न। यहाँ पावलले धेरै कुरोहरू भनेको छ कि अन्तको दिनहरूमा कि म गएपछि मण्डलीलाई सोहा पार्ने बुवासहरू आउनेछन् भनेर भनेको छ पावलले। यस्तो झुटा शिक्षाहरू यदि आज हामीले परमेश्वरको यो आत्मिक अनि उहाँले दिनुभएको हात हतियार हामीले पाइरहेका छौँ भनेदेखि त्यसले सबै हाम्रो लुटेर लान्छ। अनि हामी देख्छौँ त्यसै नै आज हामीले पनि आफ्नो चर्च मण्डलीको आज हामीले गरिमा, हामीले मर्यादा र अस्तित्व आज हामीले बचाइ राख्नुको लागि चाहिँ हामीले हमेशा हामीले सङ्घर्ष, हामीले युद्ध गरिराख्नुपर्छ। आमेन। आज हाम्रो पनि कर्तव्य हो, यदि हामीले यो हात हतियार, परमेश्वरले दिनुभएको हात हतियार, यो आत्मिक हात हतियार हामीले धारण गरेको छौँ भनेदेखि र आज हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो कि आज हामीले मण्डलीको, चर्चको गरिमा, चर्चको मर्यादा अनि चर्चको अस्मिता, चर्चको अस्तित्व आज बचाइराख्नुको लागि, सुरक्षित राख्नुको लागि आज हामी सङ्घर्षमा हामी लागिरहनुपर्छ। आमेन। आज हामीले यो आत्मिक लडाई हामीले जारी राख्नुपर्छ र अनि हाम्रो आफ्नो विश्वासको सुरक्षाको निम्ति अनि हामीले हाम्रो सुसमाचारको सुरक्षाको निम्ति अनि हामीले हाम्रो आफ्नो मुक्तिको सुरक्षाको निम्ति र आज हामीले हाम्रो आत्मिक दबन्द, हाम्रो आत्मिक युद्ध आज हामीले जारी राख्नुपर्छ। प्रेज द लर्ड। आज म यही तपाईँलाई भन्न चाहन्छु कि आज परमेश्वरले आज आफ्नो मण्डलीमाथि, परमेश्वरले आज आफ्नो विश्वासी जनहरूमाथि, परमेश्वरले आफ्नो धर्मीजनहरूमाथि उहाँले आज अपेक्षा राख्नु भएको छ, यो आशा राख्नु भएको छ कि आज हामीले परमेश्वरको कामलाई, परमेश्वरको मण्डलीलाई, परमेश्वरको राज्यलाई अनि हामीले आफ्नो विश्वासलाई, हामीले पाएको मुक्तिलाई, हामीले पाएको धार्मिकतालाई आज हामीले सुरक्षित राख्नको लागि आज हामी प्रार्थनामा लागिरहनु पर्यो। आज यसको लागि हामीले लडन त गरिरहनु पर्यो। यसको लागि हामीले स्पिरिचुअल ब्याटल हामीले कायम राख्नु पर्यो। प्रेज द लर्ड। तब मात्रै हामी जित्न सक्छौँ, तब मात्रै हामी दुष्टको अग्निबाणहरू हामी निभाउन सक्छौँ, हामी रोक्न सक्छौँ।
प्रेज द लर्ड। आशा छ आजको यो सन्देशमा तपाईँले निश्चय तपाईँले आशिष पाउनुभयो। तपाईहरु सबैलाई परमेश्वरले धेरै आशिष दिउन्। आमेन।